पृथ्वी सोलर सिस्टमको एउटा मात्र प्लानेट हो जहाँ लाइफ एक्जिस्ट हुन्छ। हामी पृथ्वीमा त बस्छौँ तर हामीलाई यसको बारेमा धेरै फ्याक्ट्सहरू थाहा छैन। हो फ्याक्ट्स बाई चाइल्ड र म यो भिडियोमा बताउन गइरहेको छु टप 5 फ्याक्ट्स अबाउट प्लानेट अर्थ। लेट्स स्टार्ट। एज अफ द अर्थ। हजुरलाई थाहा छ यसको एज कति हो? यसको एज हो कि 4.543 बिलियन इयर्स। हजुरको मनमा एउटा क्वेसन आयो होला, यो साइन्टिस्टले कसरी क्याल्कुलेट गर्यो भन्ने। म भनिदिन्छु नि, साइन्टिस्टले रेडियोमेट्रिक डेटिङ टेक्निक युज गरेर यसको पत्ता लगाएको हो। यो टेक्निक युज गरेर साइन्टिस्टले जस्तो पनि वस्तु अथवा ढुङ्गाको एज पत्ता लगाउन सक्छ। यसले हजुरले बुझ्नु भयो होला, जो हाम्रो पुरानो ढुङ्गा छ नि त्यसको एज चाहिँ 4.5 बिलियन इयर्स हो। यो हाम्रो पृथ्वीको एजको बराबर हो। यसैले पत्ता लाग्छ कि हाम्रो पृथ्वी चाहिँ 4.5 बिलियन इयर्स पुरानो थियो। नम्बर 2, टेम्परेचर अफ द अर्थ। वास्तवमा अर्थको एभरेज टेम्परेचर चाहिँ 16 डिग्री सेल्सियस हो, तर पनि अर्थमा यस्तो धेरै ठाउँ छ कि फरक फरक टेम्परेचरहरू पाइन्छ। 10 जुलाई 1913मा युनाइटेड स्टेट्सको डेथ भ्यालीमा चाहिँ आजसम्मकै हाइएस्ट टेम्परेचर रेकर्ड भएको छ, जो कि 56.7 डिग्री सेल्सियस। तर लोएस्ट टेम्परेचरको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ -89.2 डिग्री सेल्सियस जुलाई 21, 1983 बोस्टक स्टेसनमा चाहिँ भएको थियो। नम्बर 3, द अर्थ वाज वन्स बिलिभ टु बी द सेन्टर अफ द युनिभर्स। पहिला साइन्टिस्टहरू यो बुझ्थे कि अर्थ चाहिँ सेन्टर अफ युनिभर्स हो अरे, अनि त्यहाँबाट सबै सन र मुनहरू चाहिँ यसलाई घुम्ने अनि यसलाई जियोसेन्ट्रिक मोडल भन्छ। त्यसपछि निकोलस कपर्निकस भन्ने साइन्टिस्ट आएर हेलियोसेन्ट्रिक मोडल पत्ता लगाए, जुनले चाहिँ अर्थले सनलाई र अरू प्लानेटले पनि सनलाई रिभल्भ गर्छ, जुनले चाहिँ जियोसेन्ट्रिक मोडललाई गलत साबित गरेर चाहिँ आफ्नो चाहिँ सही साबित गरे। नम्बर 4, द रोटेसन अफ द अर्थ इज ग्रेजुअली स्लोइङ डाउन। हजुरले एकदम सही सुन्नुभएको, अर्थको रोटेसन चाहिँ एकदम बिस्तारै स्लो भइरहेको छ। हामीले यसको डिएक्सिलेरेसन रेट हेर्ने हो भने चाहिँ यो 17 मिली सेकेन्ड पर 100 इयर हो। तर किन यस्तो भइरहेछ? यो किन भन्दा चाहिँ मुन चाहिँ हरेक वर्ष अर्थबाट टाढा गइरहेको छ, 3.78 cm पर इयर, अनि मोर डिस्टेन्स इक्वल टु लेस रोटेसन स्पिड। जति मुन टाढा जान्छ त्यति स्पिड स्लो हुन्छ। 3.78 cm पर इयर सुन्दा त धेरै लाग्दैन होला। अब म बताउँछु यो चाहिँ किन अमेजिङ। 454 करोड पहिले मुन चाहिँ नयाँ थियो र अर्थको नजिक पनि थियो। त्यो बेलामा चाहिँ 1 डे इक्वल टु 6 आवर्स हुन्थ्यो। तर अहिले चाहिँ मुन टाढा टाढा हुँदै गयो अनि अर्थको रोटेसन स्पिड नि एकदम ढिलो हुँदै गयो र 1 डे इक्वल टु 24 आवर्स भयो। तर अब 14 करोड इयर्स पछि हामी हेर्ने हो भने चाहिँ अर्थको स्पिड घट्दै गएर 1 डे इक्वल टु 25 आवर्स चाहिँ पक्का हुनेछ। नम्बर 5, रिभोल्युसन स्पिड अफ द अर्थ। हामी सबैलाई थाहा छ अर्थ सनको वरिपरि घुम्छ र यसको रिभोल्युसन स्पिड हो 30 किलोमिटर पर सेकेन्ड। अमेजिङ कुरा के हो भन्दा त अर्थ आफू मात्रै होइन, हजुरहरूलाई पनि साथसाथै घुमाइदिइरहेको छ, जो कि 30 किलोमिटर पर सेकेन्डको स्पिडले। तर हजुरले फिल गर्नुभएको छैन। यो हो नि त खतरा। अमेजिङ भनेको यही हो। यो भिडियो लाइक गर्नु होला यदि हजुरले इन्जोय गर्नुभयो भने, र केही क्वेसनहरू छ भने कमेन्ट गर्न नभुल्नु होला। हजुरले यसलाई जेले हाने नि हान्नुहोस्, तर यो क्लिक हुन पर्यो। बेल आइकन नि क्लिक गर्नु है, क्लिक गर्नु है यसलाई।